हे अझै आफै बुझ कान्छ तिम्रो के खोज्छ तिम्रो के खोज्छ तिमी हली बिग्रेपछि जल्ले चोख्छ भएर तिम्रो मन उतैतिर गइछ उतैतिर गइछ घरमा म नभाबेला जोत्न आउने रहेछ हे बडी बडी दोष लाएर यिनले सीमा मिचो यिनले सीमा मिचो अलि अलि पानी पर्छ हुन्छ त नि हे कुरा मात्रै ठुला ठुला मान्छे सानी सानी हो मान्छे सानी सानी चैत वैशाखको खडेरीमा काँडा पर्छ पानी हो आज गाएको दोरी जस्तो अर्थ लाग्यो त्यस्तै नै अर्थ लाग्छ होइन हजुरहरूले कसरी बुझिदिनु भएको छ अलिअलि रमाइलो तरिकाले हामीले गायो देखि अर्कै अर्कै थिन कली मोरी हो थिन कली मोरी गौ छर्या थिए बारी भोरी क्यारी उम्रो तोरी हो तोरी सधैँ भएको भए मैले मनमा लेख्छु मैले मनमा लेख्छु यसो बारी घुम्न जाँदा तोरी मात्रै देख्छु हे पहिले देखि उस्तै हो नि मनकली मोरी पल्लो बारी घुमेपछि देख्छौ त नि तोरी मरिले टेढे टेढे कुरा गर्छ जहिले हो कुरा गर्छ जहिले आफ्नै बाउको बारी पनि चिन्दिन र मैले खर हिन्छौ ट्यापे बनी हिन्छौ ट्यापे बनी एक प्याक रक्सी हानेपछि भुल्छौ बाउको पानी तोरी भएछ सरेको बारीमा तोरी भएछ
बारी भरी देखे छोनी तोरी को नई घारी हो तोरी को नई घारी कसले कसले जो छ कान्छी हाम्रो घर को बारी हो तोरी भाई अझै आफै बुझ कान्छा तिम्रो के खोज्छ तिमी हली बिग्रेपछि जल्ले जोत्छ साँच्चै बोल्या हो कि उसले मलाई गफ दियो मलाई गफ दियो तल्ला घर हर्केले नि जोच्छु भन्दै थियो आफ्नो बारी जोत्न दिने तिमी कति लाटो भएर तिम्रो मन उतैतिर गइछ हो उतैतिर गइछ घरमा म नभाबेला जोत्न आउने रहेछ सधैँ घरमा आउँछु मैले रिसले पारो छुन्छ रिसले पारो छुन्छ चैत वैशाखको खडेरीमा बारी गिलो हुन्छ अलि अलि पानी पर्छ हुन्छ त नि कुरा मात्रै ठुला ठुला मान्छे सानी सानी हो मान्छे सानी सानी चैत वैशाखको खडेरीमा काँडा पर्छ पानी हो छोरी भएछ
हे किन होला आफ्नो गल्ती बाटो टाढा सर्या अस्ति बादल लाको दिन देखेनु र पर्या तोरी भाइ पहिला सोझी थिनी काली त्यसै माया लाइन हो त्यसै माया लाइन कति बेला पर्छ पानी मलाई थाहा छैन हो तोरी भए भित्र सुती राथ्यो बाहिर पानी बाहिर पानी पर्या बेला उठाउन पो पर्छ मलाई ए होइन हे बाहिर पानी पर्या बेला तलतिर झर्छ तलतिर झर्छ अर्कैको घरतिर क्या हे अन्त जानी हो र सानी मलाई उठाउनु पो पर्छ नमस्ते म सौरभ पौडेल बुटोलदेखि नमस्ते म रिता रावत दाङदेखि आज गाएको दोहोरी जस्तो अर्थ लाग्यो त्यस्तै नै अर्थ लाग्छ होइन हजुरहरूले कसरी बुझिदिनु भएको छ अलिअलि रमाइलो तरिकाले हामीले गायौँ तैपनि त्यस्तो नेगेटिभ नसोचिदिनु होला भन्न चाहन्छु धन्यवाद